हामी अत्यन्त उत्साहित छौँ होइन, तसर्थ यो कोभिडले साह्रै ग्रस्त पारेको हाम्रो नेपालको चाहिँ नि खेलकुदलाई अब हिजोको मन्त्री परिषदको निर्णयले हामी साह्रै उत्साहित भएका छौँ र अब बिस्तारै बिस्तारै जिल्ला स्तरीय क्षेत्रीय प्रदेश स्तरीय र राष्ट्रियसम्म जाने गरिकन सरकारको अथवा खेलकुद परिषदको खेलकुद मन्त्रालयको नीति भइदिए नीति निर्माण भएर निर्णय भइदिए अझ हामी उत्साहित हुने थियौँ र यो कोभिड हुँदाहुँदै पनि खेलाडीहरू चाहिँ उत्साहित भएर लगभग गइरहेकै अवस्था छ। अझ मन्त्री परिषदको निर्णयले अझ उत्साहित भएका छन्। मन्त्री परिषदको निर्णय अनुसार अथवा खेलकुद परिषदको निर्णय अनुसार उहाँहरूले के भनिराख्नु भएको छ भने हामी अब बिस्तारै खेलमा फर्काउँछौँ, अब प्रशिक्षण हामी गराउँछौँ। अब फुटबलको अस्ति भर्खरै प्रशिक्षण सुरु भएको छ, क्रिकेटको मङ्सिरको 3 गतेबाट गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसैले अरू कराँतेका साथीहरू तेकान्तोको पनि खेल भइरहेको छ, लगभग गइरहेकै छ, अन्तर्राष्ट्रिय लेभलमा गइरहेकै छन् कोभिडको बावजुद पनि। अब यसलाई अब खेलकुद परिषदले यो सहज हुँदै बितेको प्रशिक्षणको लागि एउटा नीति बनाउनु पर्छ र प्रशिक्षण गराउनु पर्छ। कोभिडको लामो समय धेरै ग्याप भयो नि त, बिचमा ट्रेनिङ गर्न नपाउँदा दुःख लाग्थ्यो। अब हामी प्लेयर मान्छे केही गर्नु छ नि हामीलाई त, अहिले चाहिँ फेरि फर्किन पाउँदा चाहिँ खुसी लागेको छ। अब गर्दै जाउँ, हेर्दै जाउँ, ट्रेनिङ राम्रो गर्दै जान्छौँ, केही गर्ने सोच छ। धेरै गेमहरू चाहिँ रोकिरहेको छ होइन, लगभग पुसदेखि हाम्रो जुन साउथ एसियन गेम सकियो त्यसपछि चाहिँ लगभग ट्रेनिङ नै भन्ने कुरो भएन। बिचमा 1-2 महिना भर्खर ट्रेनिङ स्टार्ट हुन लागेको थियो अनि हाम्रो यो कोरोना भाइरसको लकडाउनको कारणले लकडाउन भयो र त्यसपछि सबै गेमहरू स्थगित हुन पुग्यो। अब बाहिरतिर हेर्दा चाहिँ कस्तो छ भनेपछि बाहिर कन्ट्रीमा चाहिँ अब कोरोनाले चाहिँ विश्वभरि नै आतङ्कित बनाइरहेको छ, तर पनि बाहिर चाहिँ के हुन्छ भने सेफ्टी युज गरेर त्यो उनीहरूको ट्रेनिङ चाहिँ भइरहेको छ भने नेपालमा चाहिँ बन्द थियो। अब जुन हिजो भएको मन्त्री परिषदको बैठकले जुन अब खेलकुदहरू फेरि सुचारू गर्ने भन्ने त्यो चाहिँ राम्रो निर्णय भएको छ र खुसी पनि लागेको छ र त्यो सँगसँगै अब त्यो डिसिजन चाहिँ धेरै पहिला हुनुपर्ने, ढिला भए पनि अब भयो खुसी लागेको छ होइन। अब ट्रेनिङ चाहिँ अब भर्खर अब स्टार्ट हामीले चाहिँ सेल्फ चाहिँ पहिलेदेखि नै गरिरहेको थियो, अब चाहिँ अब क्याम्प नै राखेर सायद ट्रेनिङ हुन्छ भन्ने आशा छ, खेलकुद परिषदले क्याम्प राखेर ट्रेनिङ होस् भन्ने आशा छ। र अब चाहिँ हाम्रो जुन गेमहरू अब इन्टरनेसनल गेमहरूमा चाहिँ हाम्रो एसियन च्याम्पियनसिप वर्ल्ड च्याम्पियनसिपहरू आउँदैछ, अब त्यसको लागि पनि हामी प्रिपेयर हुनुपर्छ। एक त रेगुलर ट्रेनिङ हुनु पऱ्यो, डाइटहरू हुनु पऱ्यो होइन। अब अहिले चाहिँ अब हामीले सेल्फ गरिरहेको छ ट्रेनिङ चाहिँ होइन, अब होप अब छिटै अब कोच नियुक्ति गरेर एउटा रेगुलर ट्रेनिङ होस् भन्ने चाहिँ हाम्रो मान्यता हो। लकडाउनपछि हाम्रो यो ट्रेनिङ सुरु भएको छ र हामी एकदमै खुसी छौँ। हामी ट्रेनिङमा ब्याक हुन पाउँदाखेरि चाहिँ एकदम खुसी छौँ। अब हामी अघिल्लो आउने गेमहरूमा नि हामीले यसरी अब यस्तै कन्टिन्यू भइराख्यो भने, हाम्रो ट्रेनिङ कन्टिन्यू भइराख्यो भने चाहिँ हामीले अरू गेमको अपकमिङ गेमको लागि चाहिँ एकदमै राम्रो हुनेछ जस्तो लाग्छ। अब हामीले चाहिँ घरमा त्यति स्पेस हुँदैन, हामीले खेल्ने वातावरण हुँदैन होइन, सो हामीले घरमा नि हामीले आफ्नो फिजिकल वर्कआउटहरू चाहिँ गरिरहेको थियौँ र हामी त्यसपछि अब त्यसै सात महिनापछि हामी यहाँ फर्किन पाउँदाखेरि चाहिँ हाम्रो लाइक हाम्रो जुन हामी जुन लेभलमा पुगिसकेका थियौँ पहिला जुन 13 साउथ एसियन गेम पछि हाम्रो त्यो जुन लेभल पुगेको थियो, हाम्रो स्ट्यामिनादेखि लिएर सबै हाम्रो जुन लेभलमा पुगेको थियो त्यो लेभलबाट चाहिँ हामी एकदमै डाउन भएको थियौँ र स्टार्ट गर्दाखेरि चाहिँ हामीले अलिक बिगिनिङबाट सुरुवातबाट फेरि बिगिनिङ स्टेपबाटै हामीले स्टार्ट गर्नु पऱ्यो र त्यस कारणले चाहिँ अलिक डिसएडभान्टेज भनौँ न, हामी एकदम तल हाम्रो लेभल चाहिँ डाउन हुनु पुग्यो।